You gotta be honest with yourself. Namaste, welcome back to our YouTube channel. Now, as I'm dosro game, आजको मौसम चाहिँ पुरै क्लियर छ के आजको मौसम अहिले भक्खर पानी उत्यो भएर छाङ्गा भएको अब जान्छु समीर भान्जा पिक गर्छु यहाँ नजिकै छ भान्जा घर आए ओ भान्जा चाँडै आइज भान्जा घर आइसक्यो ढिलो भइसक्यो छिटो आइज ढिलो भइसक्यो चारै बजिसक्यो छ पाएको मौसम चाहिँ भयो जे होस् त्यही हो अब हामी जाँदैछु भान्जा समीर भान्जा लिइसक्यो उहाँको भगवान् यस्तो आजको होइन भ्याउनु न अब बोल्नु न त्यो गइहाल्नु पर्छ अँ अब जानुपर्छ ढिलो भइसकेको छ होइन हामी फेरि हिँडिसकेको छ हाम्रो यात्रा सुरु भइसकेको छ एउटा हातले राइड गरिदिन्छु खतरा ब्लग गर्दै राइड गरिदिन्छु ब्लग गर्दै राइड गरिदिन्छु पुरै जुन सक्छोडे डोन्ट फर्गेट टु सब्सक्राइब स्टे ट्युन अब अगाडि गएर हेरौँला है अब ग्राउन्डमा एकैचोटि है आँडै नहुन छैन मैले कन्ट्रोल गरेर हिँडेर आज पागल यिनीहरू घाट बस्क्या हाम्रो चितवनको नजारा यस्तो दामी छ कि अलिकति गरिम भन्ने मात्र बुढो हाम्रो कुमार दाई हो सिगानी भविष्य पुरानो अड्डा थान्दर चोक मानल हाम्रो थान्दर गाइडले हेरेको छौ भने कमेन्ट गरिदिनु होला प्लिज लक्ष्मी नारायणी मावाडी आइपुगेको छ फोन गरेर ग्राउन्ड आइपुग्नुलाई ग्राउन्डमै राम्रो छैन कोही नि आएकै नरहेछ क्या के आइसक्यो आइसक्यो को रहेछ ल ग्राउन्ड आइपुग्यो दामी देखेँ फाइनली ग्राउन्ड आइपुगेको छ स्टेजमा आज सेमी हो नि भन्छ होइन सेमी हो सेकेन्ड राउन्ड त सेकेन्ड राउन्ड स्पोन्सरहरू नि त उहाँ हो हाम्रो सब्स्टिट्युट उहाँ पुरै चौकी छ क्या फेरि जम्चिया खान जाने जम्चा हामी चिया खान जान्छौँ अब एकैचोटि खेला हो मेरो सब्सक्राइबर होइन डेली हेर्ने तिमीहरूले त उहाँ पार्वतीपुर सोलियो नि खेला रहेछ नि त अहिले त त्यो के
कुन चाहिँ एमटी मेन डिफेन्स ए अँ पार्वतीपुरको होला सायद खतरा हो त्यो त हो ए गाडी छोडिन्छ हो हो ल चाहन जान दाइ जाने पारा पारा दाइ चाहन जाने हो भागो हैन अन्दर जा हे ह्यान्डल अनि साधना टाउनको दृश्य हेर्न सक्नुहुन्छ तपाईँहरू फाइनली चासा खाएर निस्किसके बगान मौसममा बाहिर सबै बाहिर ल स्टार्ट हुनु लागिसक्यो अब हाम्रो भर्सेस युनिक होइन युनिक र न्युज नेपाल भरतपुर स्वर गयो चाहिँ हाम्रो यता केटाहरू चाहिँ यता आएछ ल ल ल सब्सक्राइब टु आवर च्यानल ल बेस्ट अफ लक ओ ब्रेन्ड बॉय यो म्यान व्हाट्सअप म्यान के छ ठीक छ त्यो को बोला गर्नु पनि खतरा छ त्यो टिभी रानी पोखरीको हैन अ ध्योमान दाइ के ए टोइलेट दुँ त्यहाँ ए अगाडि हो यहाँबाट यस्तरी जानु अच्छा सल्टी के छ त तपाईँ म्यानेजर होइन हाम्रो न्युज नेपालको देख्दैछु बाबा न्युज नेपालको म्यानेजर तपाईँ ओ मेरो दाइ के छ टाइगर बोस नयाँ टेक्नोलोजीको टोइलेट हेर्न सक्नुहुन्छ तपाईँहरू रची सोल्टी गएको छ हाम्रो प्लेयर लिस्ट नेम लिस्ट आज त दावेदार दावेदार सोल्टी आज खतरा है हाम्रो न्युज नेपालले जितेरै छोड्छ नि सोल्टी पाठ उठाउनु होइन उनीहरू उठाउने नि ढुक्कै होइन यी यिनीहरू त आज च्यातेन त कति गोल हो सोल्टी चार भन्यो हाम्रो टिम है यो चाहिँ ल अब उसिल बजेको छ बोलाएको छ होइन ल केटा बोला बी रेडी प्रेम दाइ आज के दाइ के भन्नु त आज जित्ने हामीले कति गोल हो कति गोल हो बस्नु न आज 3-0 3-0 100 ल तपाईँको मुखमा दुद्रभात अलवेज होइन हाम्रो के भन्छ अध्यक्ष साप हो नि त अध्यक्ष साप चुप ल खपङ ए बेस्ट अफ लक हो सेटमा होइन भान्जा भाइ बेस्ट अफ लक बेस्ट अफ लक मेरो भान्जा भाइ बेस्ट अफ लक ल तपाईँ पनि बेस्ट अफ लक टाइगर टाइगर बोस कता अह अब हुन लाग्यो के र नि अँ आज त हेर्छ नि देखा त आमाको साँच्चै हो नि आइदिनु छ चाहिँ त्यहाँ त छैन किन आउनु नि त भित्र म्यानेजर वाट ह्यापन त्यो बुढे ल फाइनली स्टार्ट हुनुलाई होइन त बाका त्यहाँ स्योर बाका नै त्यहाँबाट अरू त कस्तो अघि त्यहाँ के यसरी कहाँबाट ल्याएको त्यो पार्वतपुरको त्यो ल्याएर रहेछ त अरे किन भनेको त मार चाहिँ त्यसले एक्लैले भ्याउँछ भनेर त्यो त्यो निर्मल दाइले कि यहाँको निर्मल दाइले के भएर ए त्यहाँ त्यो ग्राउन्डमा आउने केटीले
ओपोनेन्ट यता हाम्रो टिम यता अँ के छ भाइ यो भाइ नै हाल ठ्याक्कै त्यही हालिदिनु पर्छ क्या कसरी हुन्छ टिम राम्रो सबले भाइ सुन सबले सुन छोडिदिन उनीहरूलाई थाहा कि सेट एउटा कुरा चाहिँ भाइ बाहिरबाट दाइहरूले करायो भनेर बाहिर कुरा सुन्ने होइन है तिमीहरूको मतलब छैन तिमीहरूको भित्र तिमीहरूको आफ्नो तरिकाले खेल्ने सबले 100% दिएर खेल्ने है कोही सकेन यताउति दाइ म चेन्ज गर्ने भनेर भन्ने बाहिरकोले कसैले कराउला कसैले के भन्ला बाहिर कान दिने होइन है रातो जर्सीले मात्र कान दिने ल है बाहिरको कसैले ल उतापट्टि फर्स्टमा 45 के भन्ने गर्दा मन्डे टाइम त्यस्तै गर्ने 45 भन्नु त 35 भन्नु बल्ल 35 गरा आज 35 हो हो ल ल 35 छ अनि कति 5 मिनेट थप्ने डाइ टाइप गर्नुहुन्छ ए हो ल हात राख्न त ल बडाले बाबु गर्दन दे हो ओके छ हेडो भन्न भाइले तैँले भन्न सुन सुन यसले भन्छ कि यसले भन्छ तैँले भन्न ल ल रेडी 1 2 3 ल ल किप इट अप गरे आओ ल बेस्ट अफ लक भनेर बस यता ल अब गेम स्टार्ट हुन लागेको छ ए फाइनली 8 गोल भयो हाँ कति गोल भयो भाइ कति गोल भयो हाँ 6 गोल भइसक्यो दाइ होइन 7 गोल भइसक्यो फाइनली 7 गोल भइसक्यो न्यूज नेपाल अब 10 मिनट होला ल ल फाइनली देख भन्नु त 7 गोल खायो कि 7 गोल 6 हो कि मेरो देखिसक्यो सँग भाइ ल राम्ररी है गर्ने भिडियो गर्न देखाएन अँ फाइनली गेम जित्यो दाइ ल बधाई छ कङ्ग्रेचुलेसन ल भाइ कङ्ग्रेचुलेसन सुन्टी ल बधाई छ दाइ भाइ अब ल भाइ कङ्ग्रेचुलेसन ल जित्यो ल कङ्ग्रेचुले ल भन्दा गयो भाइ सक्यो गेम सक्यो फाइनली 8 गोल हान्थ्यो त आज 8 ल दामी दुरा भाइ दामी फाइनली हामी बल खेलेर सकेर भएर फर्किँदैछौँ घर अब यहाँबाट फर्केको हामी 8 गोल रे आमाको छ ह्याट्रिक दुईजनाले ह्याट्रिक होइन दुईजनाले ह्याट्रिक एकजनाले धेरै गोल हानेको आज सँगै भाइले एक गोल जाने बित्तिकै 2 मिनटमा हान्दै ठिक छ ल बधाई छ हाम्रो केटाहरूलाई अब सेमी फाइनलको यात्रा हो त्यो रेस्टिट्युन आउँछ त्यो सेमी फाइनल ब्लग त्यो लाइक गर्नुहोस्।